प्रचण्डजीले दिए हुन्छ क्या सबै कुरा रविजीले भने जस्तै गरेर दि सबै दिँदा हुन्छ काङ्ग्रेस पनि ठुलो पार्टी हो हात्ती जस्तै एमाले पनि ठुलो पार्टी हो हात्ती जस्तै दुइटै हात्ती जस्तै ठुला ठुला पार्टी हुन् तर माउ त चाहिँ प्रचण्ड हो परीक्षाको घडी सुरु भयो उसको त सुरु भयो भए रवि लामे छानाजीलाई उप र गृह मन्त्री नै दिनु त्यही नै दिनु अनि हेर्नु ललिता निवासको जुन अहिले चलिरहेछ सर्वोच्चले दिएको डोजर चल्छ चल्दैन क्यान्टेन्मेन्टको फाइल खुल्छ खुल्दैन हेरौँ न हामी पनि <laughs> त्यसपछि पो कुरा हुन्छ त जिबी राई पक्राउ जिबी राईलाई पक्रिन सक्नुहुन्छ कि हुन्न यतापट्टि जोत्न मन लाग्यो यता गयो उता जोत्न मन लाग्यो उता गयो अब यदि यिनीहरूको चा, अब यता बस्दा आयु छोटो छ यिनीहरू गठबन्धन नगर्ने रहेछन् भनेपछि एमाले छँदैछ पर्खेर बसेको अब एमालेमा चित्त बुझेन भने देउपा हुँदै हुनुहुन्छ पर्खेको आखिरमा काङ्ग्रेसले संसदीय दलको नेता फेर्न पनि सक्दैनन् देउपालाई फेर्न पनि सक्दैनन् देउपा भनेको त बाछिन्ज्यालको लागि हो नि त सभापति अब प्रचण्डको ग्रहदशा नै त्यस्तै हो कि प्रचण्डको रणनीति खुबी के हो कि खासमा जसलाई पायो त्यसलाई घुमाउन सक्ने चाहिँ कसरी भयो कि प्रचण्ड होइन त्यो त्यो खुबी पनि उहाँसँग देखियो अर्को कुरो उहाँलाई लकले फेभर पनि गर्यो लकले फेभर नगरेको भएदेखि बत्तीस सिट ल्याउने मान्छेले दुइटा ठुला ठुला हात्ती जस्ता पार्टीहरूलाई माउतै हुने रोल कहाँ पाउनुहुन्थ्यो र लकले पनि फेभर गरेको छ र उहाँमा केही के न केही खुबी छ पनि उहाँले भयो नि जबसम्म म जीवित रहन्छु म नमर्दासम्म चाहिँ उदल पुधल हुन्छ जमेको पोखरी जस्तो होइन म त भनिसक् होइन उहाँले क्लियर कट भन्नुहुन्छ मनमा जे छ छल खपट नगरीकन भन्नुहुन्छ र त्यसै गर्नुहुन्छ पनि यो कुरो चाहिँ हामीले व्यवहार त देखिराखेकै छौँ त भनेपछि राजनीति प्रचण्ड नमर्दासम्म उहाँकै पेरिफेरिमा घुमिरहन्छ भन्छ नि जो बाहिर हजुर त्यही हुन्छ त्यही हुन्छ किनभने काङ्ग्रेसले सभापति फेर्ने हिम्मत गर्दैन एमालेमा अब ओलीजीलाई फेर्ने त कुरै आएन सकिनेको भनेपछि अब त्यो कमजोरी अथवा त्यो कुरा उहाँले राम्रो बुझ्नुभएको छ हो अब तर काङ्ग्रेसले कथम कदाचित अस्ति महासमितिमा उठाएका एजेन्डाहरू ल्यायो र संसदीय दलको नेता पनि फेर्यो र र पार्टी पार्टी सभापति पनि अर्को जेनेरेसनलाई दियो भने चाहिँ त्यो एजेन्डामा मुलुक जान्छ फेरि यसमा त हामीले रोक्नै सक्दैनौँ अहिले नेपाली काङ्ग्रेस र एमाले मिलेको भए पनि प्रष्ट बहुमत त छ नि सरकार बनाउनको लागि त्यसो गरेको भए पनि बरु अलि स्थायी हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ होइन त्यो पनि लाग्छ त्यो त सुरुमै गरे पनि हुन्थ्यो किन uh, किनभनेदेखि अब त्यसोमा अब गर्दैनन् नि त यहाँ धेरैवटा फ्याक्टरले काम यिनीहरूको आफ्नो इच्छाले मात्रै हुन्छ र नेपालमा हुँदैन नि त उनीहरूको आफ्नो इच्छाले हुँदैन यिनीहरू भनेको त यता फर्कि भन्दा यता फर्किनु पऱ्यो उता फर्कि भन्दा उता फर्किनु पऱ्यो कुसुले हुन्छ नि कुसुले अहिले त त्यति चलन छैन कुसुलेको कुसुलेले गुडिया बोकेको हुन्छ क्या एउटा राम्रो खालको गुडिया पुतली जस्तो गुडिया यसो यता फर्काउँछ यसो कति राम्रो हेर्न पनि राम्रो लाग्छ नि उहाँहरू त्यस्तै हो कुसुले अर्कै छ उहाँहरू गुडिया हो मेरो बुझाइमा अहिलेसम्म चाहिँ जस्तो नेपाली काङ्ग्रेसलाई प्रचण्डले धोका दिएका विगत धोका होइन यो उहाँको नेचर हो नर्मल प्रोसेस हो यो त्यही त विभिन्न नजिरहरू छन् होइन हजुर तपाईँले गिरिजा बाबुको पालादेखि अहिले शेरबहादुर देववाको पालासम्म आउँदाखेरि त्यस्तै भएको छ प्रचण्डबाट भन्नुभयो त्यहाँबाट शिक्षा नलिनु चाहिँ प्रच के अरे शेरबहादुर देउवाको कमजोरी भयो भन्नुभयो हो एकदम क्लियर कट उहाँको त्यो कमजोरी हो म अझै पनि के भन्छु भने नेपालमै छु साथीभाइहरू छन् नेपाल अगाडि जसले बढाए पनि भयो हामीलाई टाउको दुख्दैन नेपाली काङ्ग्रेसले अहिले पनि केही बिग्रेको छैन यो चाहिँ गोल्डन अपर्च्युनिटीको रूपमा लिनु न तपाईँहरूले चाहिँ अब चाहिँ सभापतिलाई रेस्ट गरेर अभिभावकीय रूप दिनु रेस्ट गर्न दिनु न उहाँलाई कतिचोटि प्रधानमन्त्री हुने कतिचोटि सभापति हुने अब उहाँले पनि त रेस्ट गर्ने बेला भयो नि त्यो त आफैले चाहनु पऱ्यो नि शेरबहादुर देवबा हो तर उहाँले चाहनुहुन्न नि त त्यति चाहिदिएको भए हुन्थ्यो तर जे जेस् अहिले त केही न केही हिम्मतीलाई मान्छेहरू त काङ्ग्रेसमा देखिए नि त हामी <laughs> पछि गठबन्धन गर्दैनौँ भन्ने हिम्मत पनि देखाए नि <laughs> त त्यसै गरी त्यो हिम्मत अगाडि बढ्दै गयो भने त काङ्ग्रेस त जहिले पनि ठुलो पार्टी नै हो नि <laughs> अब अब, अब जस्तो अहिले एमआलएसँग मिलेर प्रचण्डले सरकार बनाएका छन् यो पनि कतिसम्म स्थायी हुने भन्ने आशङ्का चाहिँ व्यक्त गर्न यो त यो त यो त झन् यो झन् अस्थिर किन अस्थिर भन्नु न अब यहाँ अस्तित्व आउँछ रासोपाको रासोपाले धेरै कुरा सत्तामा नरहँदाखेरि जनतासँग भनेको छ सबै कुरा जनताले नोट गरेका छन् अब सरकारमा सहभागी भइसकेपछि मन्त्रालय पाइसकेपछि त्यसअनुसारको काम गर्दै गयो भने उसको चाहिँ महत्त्व बढ्दै जान्छ तर भने जस्तो गर्न सकेन तिनै दल जस्तै मात्रै रहेछ यिनीहरू पनि भन्ने जब जनतालाई पर्छ तब पत्ता साफ पनि हुन्छ त्यसकारण रासोमा धर्म सङ्कटमा छ परीक्षाको घडी सुरु भयो उसको त सुरु भयो रवि लामे छ्यानाजीलाई उप प्रधानमन्त्री र गृह मन्त्री नै दिनु त्यही नै दिनु अनि हेर्नु ललिता निवासको जुन अहिले चलिरहेछ सर्वोच्चले दिएको डोजर चल्छ चल्दैन क्यान्टेन्मेन्टको फाइल खुल्छ खुल्दैन हेरौँ न हामी पनि त्यसपछि पो कुरा हुन्छ त जिबी राई पक्राउ जिबी राईलाई पक्रिन सक्नुहुन्छ कि हुन्न तपाईँले ल त्यो इन्टरपोल लगाएर इन्टरपोल पनि चाहिएन तपाईँलाई मसँग मात्रै व्यक्तिगत रूपमा भन्नु न यहाँनिर छन् जिबी राई म भनिदिउँला सुनिन्छ अस्ति मलेसियामा त तपाईँले भेटेर पनि आउनु भयो भन्ने कुरा उठेका छन् यहाँ ल सहकारीका ठगहरूलाई पत्ता लाउनु त गृहमन्त्री त्यो प्रचण्डजीले दिए हुन्छ क्या सबै कुरा रविजीले भने जस्तै गरेर दि सबै दिँदा हुन्छ उहाँको पनि पाइन हेरिन्छ अब कि हिरो हुन्छ कि जिरो हुन्छ यो चाहिँ पक्का कुरो हो फेरि तपाईँलाई यसरी के लाग्छ जुन आश्वासनहरू जुन सपनाहरू नागरिकमा बाँडेका छन् रवि लामी छानेले हजुर मिसन चौरासु भन्दै अभियानकै रूपमा अगाडि बढिरहेका थिए तर त्यो अवसर चाहिँ प्रचण्डले असुमै दिएका छन् असी अँ असीमै दिएका छन् ल अब मैले अब गिर्ह पाएको छ कि छैन टुङ्गो लागेको छैन मलाई मैले उहाँले चाहिँ गिरीह पाइदिए हुन्थ्यो भन्ने लाग्छ क्या किनभने त्यसपछि अब कस्तो धर्म सङ्कटको छ भने नि अहिलेको गठबन्धन रवि लामी छानेजीले झिकिदिने बित्तिकै सरकार गरल्यामै गरमै गइनी सक्यो त्यसकारण उहाँले निष्फिक्री काम गरे भयो नि त मलाई काम गर्न दिएन भनेर सर्लक्कै विथड्र गरिदिने बित्तिकै सरकार गइगयो त्यसकारण सरकारको बाध्यता के छ भने उहाँले रोजेको मन्त्रालय पनि दिनु पर्यो अनि उहाँले भने जस्तो गरेर काम गर्न पनि दिनु पऱ्यो नदिने हो भने झुम्रो भएर त्यहाँ टाँसी राख्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन लागि लाग्नुभयो काम पनि नगर्ने टाँसी चाहिँ राख्ने मन्त्रालय पाएकै छ भनेर चारजना मन्त्री खुसी नै होलान् तर त्यही पार्टीभित्र पनि विद्रोह हुन्छ पार्टीमा विद्रोह नै गर्नु परेन जनताले रिडिङ गरिहाल्छन् नि त्यतिखेर त्यत्रो सिट किन दिएको भन्दा दल विशेषसँग वाक्क भएर त्यो एउटा विरक्तिएको मत दिएको हो उहाँको त्यतिखेरको तात्कालीन पर्सनालिटी एउटा चाहिँ मिडियाकर्मी भएको एउटा निडर भनेर यिनीहरूको पार्टीले गर्ला भन्ने एउटा लिटल होप गरेर दिएको हो अब मौका पाउँदाखेरि गर्नु भएन भने धर्म सङ्कटमा चाहिँ उहाँ पर्नुहुन्छ र झन तरल चाहिँ अहिलेको गठबन्धन छ यो गठबन्धन मेरो विचारमा छ महिना आठ महिनाभन्दा माथि जान्छ पनि जान्छ जस्तो मलाई लाग्दैन hmm. कालान्तरमा गएर केही लागेन भने देउपा र ओलीजी नै मिलेर बरु सरकार बनाउनु होला को प्रधानमन्त्री हुने हो कसैले त्याग गरेर बनाउला होइन so. भनेदेखि यो झन् अस्थिर हुन्छ यो सरकारलाई स्थिर भएर दुई वर्षपछि म प्रधानमन्त्री हुन्छु भने स आठ बुधे सम्झौता गरेर छ त्यस्ता सम्झौताहरू त टोइलेट पेपर जस्ता भयो कुन चाहिँ लागु भयो कुन चाहिँ सम्झौता कोसँग गरेको चाहिँ सम्झौता लागु भयो भएकै छैन त्यस्तो यति बेला राजसभा सरकारमा सहभागी भइसके पछाडि धेरैले चाहिँ मिसन चौरासीलाई नै अभियान बनाएर अगाडि बढ्नु पर्थ्यो अहिले सरकारमा सहभागी नभएको भए पनि हुन्थ्यो भन्ने खालका धारणाहरू व्यक्त गरिरहेका छन् भने कतिपयले चाहिँ ठिकै हो अब काम गर्नु पऱ्यो सरकारलेमा जाने अवसर पाउनु भएको छ भन्ने खालले त थुप्रै अपेक्षाहरू गरेका छन् तपाईँले भन्नुभयो अब रवि लामी छानेले काम गर्न सके भने हिरो नत्र जिरो भन्नुभयो एकदमै यो कुराले के लाग्छ रवि लामी छाने अब हिरो काम गर्ने उहाँले प्रयास गर्नुहुन्छ तर उहाँको बहुमतको सरकार पनि होइन यो त गठबन्धनको सरकार हो उहाँले चाहे जस्तो काम गर्न पाउनु होला भन्ने मलाई चाहिँ लाग्दैन अब प्रचण्डजीले अथवा ओलीजीले एकदम खुला दिल गरेर साँच्चैकै रविजीलाई गरेरै देखाउन दिउ न त भनेर फाइल खोल्न दिनुभयो र उहाँले फाइल खोल्नु भयो भने चाहिँ रियल हिरो नै हुन्छ फेरि ल अरू केही गर्नै परेन क्यान्टेन्मेन्टको कुरा छ क्या यहाँ अब कुरो त उठेको हो नि त अहिलेकै प्रधानमन्त्रीलाई सर्वोच्चमा केस छ होइन र कि छैन चलिरहेछ हो भनेपछि त्यसै गरेर अरू पनि थुप्रै काण्डहरू छन् त्यो मलाई त्यो पनि चाहिएन ल केही पनि गर्नु परेन त्यही जिमी राईलाई पक्रेर ल्याएर सम्पत्ति सिज गरेर पीडितहरूको पैसा फिर्ता गरिदिनु न त कम कम ल एउटा काम त गर्नु mm -hmm. गृहमन्त्री हुनुभयो भने हो oh. यदि तपाईँले त्यसो गर्नु भएन भने सहकारीमा तपाईँ र जिबी राईको मिलोमतो छ भन्ने कुरा पनि बुझ्न सक्छन् जनताले त्यता पनि जान सक्छ सेन्टिमेन्ट किनभने सहकारीहरूले अहिले जनतालाई डुबाएर ऊ उनीहरू भागेर हिँडेर बिल्ली बाढ्छ जनताको त्यही त उहाँमाथि पनि मुद्दा चलिरहेको छ अहिले छानबिन भइरहेको छ यही समयमा उहाँ गृहमन्त्री बन्न ललाहित हुनुहुन्छ गर्नु भएको छ फेरि त्यो केसलाई डिसमिस गर्नको लागि चाहिँ रवि लामी छानेले यसो गरिरहेका छन् भन्ने आरोप पनि लागिरहेको छ हो हो त्यसकारण उहाँ धर्म सङ्कटमा हुनुहुन्छ धर्म सङ्कटमा हुनुहुन्छ उहाँ मात्रै होइन सरकारै धर्म सङ्कटमा किन भन्नु नि एउटा मजाको कुरो भनिदिन्छु अब कुनै हालतले पनि रापरपा सरकारमा जाँदैन त्यो त भनिसक्यो आन्दोलनमै जाने भनेर यो चैत्र सोह्रदेखि आन्दोलनको सुरुवात गर्दैछ र त्यो आन्दोलनमा अरू सबै आन्दोलित हुनेहरू जोडिँदैछन् फेरि मुलुकमा आन्दोलनको आँधी बेरि सृजना हुँदैछ जुन मुलुकले थाम्न सक्दैन एकातिर त्यो परिस्थिति छ अर्कोतिर अब जीवी राई खोजिन्छ कि खोजिँदैन र अरू काण्डका फाइल खुल्छन् कि खुल्दैनन् त्यसो भएको हुनाले त्यो टेस्ट गर्नको लागि पनि रासोपाको रवि लामा चेनाजीलाई उप प्रधानमन्त्री र गृहमन्त्री दिनु अथवा अरू जति मन्त्रालय दिनु छ रोजी रोजी दिनु तपाईँको मिसन चौरासीमा के के गर्नुहुँदो रहेछ ल गर्नुहोस् भनेर छोडिदिनु साँच्चीकै राम्रो काम गर्नुभयो भने तपाईँहरूले पनि मान्नु न त मुलुक बने भइगयो त जसले बनाए पनि गर्न सक्नु भएन र गुड्डी मात्रै हाँकेको हो भने छताछुल्ल हुन्छ अहिलेको जमानामा अहिलेको जमाना भनेको ग्यालेक्सी फो फोर के शन्ट्रौंग शन्ट्रौंग। के चलाउनु हुन्थ्यो त्यस्तै अहिलेको युट्युबहरू पनि स्ट्रङ छन् स्ट्रङ भोइस एकैछिनमा विश्वभरि गइहाल्छ नेपाली जनताहरूको हात हातमा मोबाइल छ कसले के भनेको थियो कुन दिन गरौँ के हेर्छन् क्या अहिले अब रविले गृह मागिरहेका छन् तर माओवादीले नछाड्ने भनेको छ कि अर्थ र गृहमा चाहिँ माओवादीकै दाबी छ होइन रविजीलाई टेस्ट त्यस्तो मन्त्रीमण्डल विस्तार नहुँदै फेरि यो गठबन्धन टुट्न पनि सक्छ टुट्न पनि सक्छ किनभने रासोपा भित्रैबाट पनि एकजना सेन्ट्रल कमिटीकै मेम्बरले एउटा खुल्ला पत्र लेखा छ हाम्रो कुरा त अर्कै पो थियो त हामीले त यसो यसो पो भनेका थियौँ त त्यसको एन्सर खोइ हामीले त हाम्रा एजेन्डाहरू जनतामा बुझाउँदै एकैचोटि पछि गएर चाहिँ स्वाट्टै माथि आउने पो हाम्रो कुरा थियो त हामीले यो यो कुरामा यिनीहरू अनहेल्दी हुन् भनेर आरोप लगाएकाहरूसँगै आरो सर्लक्कै टाँसिन जानु भनेपछि त पुराना दलहरू जसरी सत्ताका लागि मरिहत्ये गर्छन् झन् कति त्यता त्यता त्यस्तै त्यस्तै पो देखियो त्यो त बाध्यता नै भइहाल्यो नि पुराना राजनैतिक दलहरू खास गरी अहिले एमाले माओवादीले जे कुरा अङ्गालिरहेका छन् त्यो त रासोपाले पनि अङ्गाल्नुपर्ने होला स्विकार्नुपर्ने होला त्यो बाध्यता के थियो र उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो राजपाले प्रदेश खारेजीको माग गर्दै आएको छ होइन हजुर अब हिजोको आठ बजे सम्झौतामा चाहिँ सबै तहका सरकारहरूलाई चाहिँ थप मजबुत बनाउने भनेर अगाडि बढ्ने भनेको भनेपछि त स्वीकार्नु स्विर्नु भोलि भयो प्रदेशलाई स्वीकारिसक्नु भयो जसरी अहिले राप्रपालाई पनि एक किसिमको अप्ठ्यारो स्थिति छ संता खारिज गर्छु पनि भन्ने प्रदेश यो प्रादेशिक संरचना घाँडो भो पनि भन्ने अनि कोसीतिर चाहिँ सभामुख पनि खाने कुराहरूले गर्दा जनतालाई कता कता अलिक चित्त नबुझेको सुनिन्छ क्या oh. तर यी सबै कुराहरूबाट सबै त्याग्दै आन्दोलनको जुन अहिले उसले कुरा अगाडि बढाएको छ त्यो सराहनीय कुरो छ uh -huh. र मुलुक त्यतैतिर जान्छ अब किनभने जनता धेरै पिल्सिएका छन् जनता आन्दोलित छन् र यो आन्दोलनलाई दबाउन सकिँदैन मैले भनिसकेँ एउटै दुर्गा चाहिँ काफी भएको थियो गणतन्त्रको जग हल्लाउन जस्तो अन्तिममा अब यति बेला माधव कुमार नेपाल सत्ता बाहिर रहेका छन् हजुर अब केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि प्रचण्डसँगै सहयात्री बनेर हिँडे यहाँसम्म पुगे होइन सरकारमा पनि सहभागी भए हजुर तर अहिले चाहिँ सत्ता बाहिर भएछ कि होइन तोरीको फुल देख्नुभयो उहाँले र मलाई चाहिँ मलाई लिनु दिनु केही पनि छैन मेरो स्वार्थ केही पनि होइन उहाँले तोरीको फुल देख्नुभयो मलाई चाहिँ स्वाद लागस उहाँलाई त्यही हुनुपर्थ्यो मुख मिठ्याएर एकदम दिन गनेर बस्नु भएको थियो कहिले चाहिँ प्रधानमन्त्री होला भनेर आफ्नो बहुमतको सरकार टुटाएर काङ्ग्रेसका शरणमा लगेर तपाईँले जनताको अभिमत जनताको मतलाई लगेर हाल्नु भएको थियो तोरीको फुल तपाईँले तो बल्ल देख्नुभयो तपाईँ यो जुनीमा प्रधानमन्त्री हुनुहुन्न म ग्यारेन्टी गरिदिन्छु कुमार पर... नेपाल यो जुनीभरि प्रधानमन्त्री हुँदैनन् उन के रहेछन् भन्ने कुरो पहिल्यै ने काठमाडौँका वासीले त बुझेका थिए दुई दुई ठाउँमा चुनाव हारेको मान्छे हो त्यो मान्छे कसरी त्यहाँ पुगेर कसरी के के भएका छन् सबै अनहेल्दी खेल सुरुदेखि नै भएको हो त्यसकारण दुई ठाउँमा चुनाव जो मान्छेले हारेको छ आफ्नो बहुमतको सरकार लगेर अर्काका शरणमा लगेर हालिदिएको छ त्यो मान्छेलाई सर्वनाक नेपाली uh, जनताले अब प्रचण्डजीले चटाइदिनु भयो धुलो चटाइदिनु भयो तर प्र त्यति साह्रो निर्मयी पनि प्रचण्डजी हुनुहुन्न रहेछ है हिजो बैठकै छोडेर गठबन्धनको बैठकै छोडेर पनि अब यसरी लड्डु खाँदै आएका थियौँ तपाईँ पिर नमान्नु तपाईँलाई खर्च सर्त धान्नका लागि एउटा दुइटा मन्त्रालय दिउँला नि त्यहीँबाट आइहाल्छ नि तपाईँलाई उहाँलाई पानी हालिदियो भने बलेको त्यो तातो फलाममा पानी हाल्दा झुय झयाँ गर्छ नि त्यत्तिकै तातो हुनुभएको होला कि जस्तो मलाई पनि लाग्छ जाने बेला चाहिँ जाने अब सबै सेटअप भइसके पछाडि चाहिँ बोलाउने भनेर चाहिँ फायर भएका छन् अरे कि माधव कुमारले अँ हो नि अब सरकारमा सहभागी हुन सक्छन् दुई एक दुईवटा मन्त्रालय ला खानाका लागि त्यो त्यो कुरो मिलाएको हुनसक्छ तपाईँलाई अलिकति मालदार मन्त्रालयहरू दिउँला तीबाट तपाईँको आश्रोत भइहाल्छ भनेर त्यो भनेको पनि हुनसक्छ चुनाव खर्च पछि हुने नेपालमा भइगयो भने त्यहाँबाट चुनाव खर्च उठाउनु अब अहिले चाहिँ प्रधानमन्त्री म भइराख्छु पछिको देखा जाला भनेको पनि हुनसक्छ अरू के के पनि हुनसक्छ तर एमाले ढुक्क पर जति अहिले मक्क परा छन् नि हेर्दै जानु उहाँहरूको कुन हविगत हुन्छ भविष्यले बताउँछ अब जस्तो शेरबहादुर देउवा पनि अब फेरि प्रधानमन्त्री बन्ने मिठो सपना देखेर बसिरहेका थिए ज्योतिषले सातचोटि प्रधानमन्त्री बन्छस् भनेको कुरामा विश्वास गरेर बसिरहेका थिए यो ज्योतिषको कुरा चाहिँ अब कति पत्य हुने र अब हेर्दै जाउँ दुई वर्षपछि म प्रधानमन्त्री हुन्छु भनेर अहिले जो केपी ओलीजीले आठ बजे सहमति गर्नुभएको छ यहाँ दुई मिनटको कुरो थाहा हुँदैन दुई वर्षपछि कति पानी बग्छ भक्छ बागमतीमा हेर्दै जानु न अब सबैलाई खेलाएर यो निर्वाचन अवधिभित्र पाँचै वर्ष प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्ला नि त अँ उहाँको त्यही नै हुन्छ त्यसो गर्न सकिएन भने उहाँहरू दुईजनालाई बुझाइदिनु भन्दा आफैले ल्याएको गणतन्त्र चलेन भने बरु थप ल राजालाई बुझाइदिनुहुन्छ उहाँले त्यो गर्न पनि बेर छैन उहाँ उहाँले छलाङ मारिदिनु जो पनि उहाँ उहाँ बाँचिन्ज्याल मुलुकमा उतार चढाव भइरहेको छ उहाँले नि ल्याएको हो गणतन्त्र अरू त हन्मेर्ना भर जोतिर पुगेका मात्रै हुन् अब उहाँलाई पनि अरू ठाउँबाट होइन हौ हिन्दू राष्ट्रपतिपट्टि नै लाग बरु राजा राज संस्था पहिलाकै सडचालिस सालको संविधान ल्याउनु भनेर कतैबाट सिग्नल आयो भने त्यतै छलाङ मारिदिनुहुन्छ तर अहिले होइन जब उहाँ क्राइसिसमा पर्नुहुन्छ त्यो बेलामा यदि प्रचण्ड सङ्कटमा पऱ्यो भने जहाँदेखि देशलाई उनले यो अवस्थासम्म पुर्याए फेरि त्यहीँ पुऱ्याएर राखिदिन सक्छ त्यहीँ पुर्याएर राखिदिन्छन् र उहाँहरूलाई हेरेको हेरै पारिदिन्छन् जसरी अहिले माधव नेपालजीहरू शेरबहादुर देवभाहरू हेरेको हेरै हुनुहुन्छ को कतिखेर कहाँ पुग्छ भन्ने कुराको टुङ्गो छैन हो oh. किनभने इमानको राजनीति गरिँदैन मुलुकको तर्फ मुलुक केन्द्रित राजनीति छैन जनता केन्द्रित राजनीति छैन सत्ता केन्द्रित छ र त्यो सत्ता केन्द्रित पनि किन छ भने आफ्नो फाइदाको लागि छ र आफ्ना सटन कार्यकर्ताहरूको लागि मात्रै छ त्यसकारण यो यता गए पनि उता त्यो त्यो हो होइन तर नेपाली काङ्ग्रेस लगायत पाँच दलहरूको जुन गठबन्धन थियो राम्रै चलिरहेको जस्तो देखिन्थ्यो बाहिरबाट भित्र चाहिँ खटबड सुरु भइसकेको रहेछ विगत लामो समयदेखि तर एमाले र नेकपा माओवादी केन्द्रको बिचमा पनि त्यस्तै खालको टकराव थियो यिनीहरू कसरी मिल्लान् फेरि पहिला पनि मिलेर टुटेका दलहरू हजुर कसरी सम्भव होला र भन्ने थियो अचम्मै भएन र भन्ने अचम्म भएन क्या पटक्कै भएन किन भन्नु न अब जब राष्ट्रिय सभागृहमा चाहिँ प्रचण्डजी र तात्कालीन अब भनौँ न केपी शर्मा ओलीजीले सही गरेर हामी मिल्यौँ है अब चुनाव चुनाव यताउति भनेर जानु पनि भयो अलमोस्ट टु थर्डै जस्तो ल्याएको हो नि त मजाले मुलुकमा शासन hmm. सत्ता चलाएर जनतालाई राहत दिएको भए भ्रष्टाचार नगरेको भए भ्रष्टाचारीहरू खोजेको भए मुलुक अर्कोतिर जान्थ्यो होला भइराखेको आफ्नो बहुमतको सरकार टुटाएर लड्डु खाँदै फेरि लड्डु खाँदै चितवनबाट तोनबाट देउबागा हजुर हजुरले चलाइदिनु पर्यो भनेर को गएको थियो अनि त्यसरी लिने लिनेको पनि त गल्ती हो नि तिम्रो बहुमत छ यसरी नआऊ तिमीहरूलाई म लिन्न भनेर त्यतिखेरै उहाँले नलिन्नु पर्थ्यो mm. तर लिइयो होइन भनेपछि धोकाधाडी त पहिलेदेखि छ शेरबहादुर देववाले त्यति बेलै ठुलो गल्ती गरे त्यो बेला नै गल्ती अनिहल्दी किसिमको कुरा त भयो त आफ्नो बहुमतको सरकार टुटाएर कोही आउँछ भने यो मान्छेको विश्वास गर्नु हुँदैन भन्ने कुरो त त्यसै पनि बुझिन्छ धोकाधाडी त पहिल्यैदेखि सुरु भइसकेकै छ अझ अगाडि भन्नुहुन्छ भने देउपा के अरे ओलीजी र प्रचण्डजीकै बिचको कुरा भन्नुहुन्छ भने पनि अढाई अढाई वर्षको कुरा थियो पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री मिलाएर लिने भन्ने कुरो थियो प्रचण्डजीले त त्यहाँ धोका खाइसक्नु भएको छ अब उहाँले धोकाधाडीकै कुरा गर्नुहुन्छ भने त राष्ट्रपति त देव गिरिजाबाबुलाई बनाउनु पर्थ्यो धोका त पहिल्यैदेखि भइसकेको छ त्यो कुरो देउपाले बुझ्नु पर्थ्यो गिरिजाबाबुलाई राष्ट्रि गिरिजाबाबुले राष्ट्रपति बन्ने लोभमा बिपी कोइरालाको मार्गदर्शनलाई छोडेर प्रचण्डजीकोले बनाइदिनु होला भनेर मुख मिठ्याउँदै राष्ट्रपति बन्ने शर्तमा उहाँकै एजेन्डाहरू कहिले धर्मनिरपेक्षता लिउने कहिले के ल्याउने कहिले के लिउने भनेर राष्ट्रपति बन्नलाई कति मुख मिठ्याउनु भएको थियो आखिरमा उहाँ वाल, उहाँलाई पनि धोका दिने मान्छे हो है भन्ने कुरोको हेक्का देउपामा नहुनु नै आठौँ आश्चर्य त्यसकारण यो भन्दा पनि यो नर्मल प्रोसेस हो अहिले केही दिन एमआलएहरू खुसी हुन्छन् त्यो पनि स्वाभाविकै कुरा हो अब किनभने केही केही मन्त्रालय पाइयो अब तर एमाले जसरी काङ्ग्रेसलाई अहिले हिजोको उहाँको एउटा अभिव्यक्तिले चाहिँ सबैलाई घत परेकै हुनुपर्छ जबसम्म म बाँचिरहन्छु उथल पुथल भइरहन्छ भनेर क्लियर कट भनिदिनु भयो यो कुरा हामी सबैले बुझ्यौँका साथ भन्नुभयो अनि उहाँले के भन्नुभयो मलाई तलमाथि गरियो र कज्याउन खोजियो भने लात हान्छु भनिदिइसक्नुभयो भनेपछि एमाले टाउको ठिक्क पारे हुन्छ तलमाथि गर्नुभयो र प्रचण्डजीलाई अलिकति पनि त उति गर्नुभयो भने लात हान्नुहुन्छ किनभने उता फेरि शेरबहादुर से, देउबाजी फेरि मुख मिठ्याइहाल्नुहुन्छ त्यही नै देखियो अब अहिलेको समसामयिक हुनु चाहिँ कस्तो पर्थ्यो भने काङ्ग्रेसले आफ्नो संसदीय दलको नेता फेर्न सक्दैन आजन्म शेरबहादुर देउबालाई नै सभापति बनाउने छैटौँ र सातौँ पटक पनि उहाँ नै प्रधानमन्त्री हुने जबसम्म काङ्ग्रेसमा त्यो मोह टुट्दैन तबसम्म काङ्ग्रेस उठ्दैन त्यसै गरेर एमाले पनि अहिले हामीले क्लियर कट बुझेको तिस प्रतिशतभन्दा बेसी मान्छेहरूले सदस्यता नै नवीकरण गरेनन् अहिले एमालेको गरेनन् बरु दुर्गा परसाईबाट पो हुन्छ कि भनेर उता पो लागे एउटा दुर्गा परसाईले पुरै यहाँको यो यो क्यारे यो भन्छ नि गणतन्त्र के के भन्छ नि जग्गा हल्लाइदिनु भयो त एउटा दुर्गा परसाईले एमालेलाई त हराभरा खेलाइदिनु भयो त्यो कुरो बुझेर जसरी भए पनि सत्तामा बसियो भने कमसेकम भ्रष्टाचारबाट जोगिएला आदि उधी कुरा थिए तर मलाई यो भन्दा पनि अझै ठुलो फ्याक्टर चाहिँ लाग्छ अब बल्ल नेपालमा खेल सुरु हो अब हेर्दै जानु किन भनेर सोध्नु मलाई अब किन भन्दाखेरि अहिलेको काङ्ग्रेसको अस्ति महासमिति त्यो बैठक थियो त्यहाँ एउटा एजेन्डा आयो नेपाल चाहिँ अब एज इट इज नेपालको जुन स्वरूप थियो विश्वको एकमात्र पहिचान जुन थियो त्यो ल्याउने भनेर महाधिवेशनले दियो समिति नै बनेको छ त्यहाँ त्यो एजेन्डा पस्यो त्यो एजेन्डा पसिसकेपछि मलाई चाहिँ के लाग्छ भने त्यो मेरो खालि एउटा अनुमान मात्रै हो यिनीहरूलाई mm. छिटै नै टुटाइहाल्नु पर्ने भएर उता आफ्नो यो अलिकति गणतन्त्र र निरपेक्षतापट्टि नै बल गर्नुपर्छ भनेर उता जोडाइदिएको पनि हुनसक्छ कतै mm. किनभने उनीहरूले त अब हिन्दूका कुरा ल्याए हुँदा oh. हुँदा त्यो रोग सल्केर एमालेमा पनि गइदियो भने त त्यत्रो मेहनत गरेर त्यत्रो पैसा खुवाएर mm. निरपेक्षता ल्याइएको छ धेरै ग्रान्ड डिजाइनबाट ल्याइएको छ सडचालिसतिरै पनि किसुनजीले नरोकेको त्यतिखेरै आउने रहेछ भनेपछि त्यता जाला कि भनेर एउटा त्यो शक्तिले पनि काम गरे हुनसक्छ अर्को कुरो छरछिमेकको प्रभाव नेपालमा पर्छ अब एमसिसीका आदिविधीका कुरा छन् एमसिएले त अस्ति भनिदियो एमसिएले के भन्यो नेपालको कानुनले छुँदैन हामीलाई माथि छौँ भन्नु पनि कारक तत्त्वहरू होला तर नेपाली काङ्ग्रेसको महासमिति बैठकमा जुन जुन विषयहरूले प्रवेश पायो पाए त्यो सँगै अब गठबन्धन पनि नगर्ने भन्ने विषय उठ्यो नि त हो त्यो चाहिँ हेल्दी कुरा हो फेरि काङ्ग्रेसको त्यो बुद्धि आइदियो गठबन्धन पनि नगर्ने आफ्नै बहु आफ्नो बहु, बहु बलमा बाहुबलमा भनौँ न आफ्नै बलमा उभिने सिङ्गल आफ्नो काङ्ग्रेसले रुखमा मात्रै हाल्छ अरूकोतिर हाल्दैन भन्ने कुरा उठायो भने हेल्दी राजनीति गर्यो र उसले संसदीय दलको नेता फेर्न सक्यो भने र त्यो जुन एजेन्डा ल्याए नि नयाँ एजेन्डा त्यो एजेन्डा घुसाउन सक्यो भने फेरि उसलाई बहुमतबाट रोक्नै सकिँदैन नेपाली काङ्ग्रेसलाई सकिँदैन प्राप्त गर्न सक्छ सक्छ किन भन्नु न अहिले राप्रपा उदाइरहेको छ उठो उभो छ किनभने राप्रपाको एजेन्डा स्पेसल छ अरूको जस्तो छैन झन्डै झन्डै मुलुक त्यतातिर जान्छ अब यो विशुद्ध हामीले किन भन्न सक्छौँ भने हाम्रो साउथपट्टिको भनौँ अथवा हाम्रो भारत हाम्रो छिमेकी हो त्यहाँको अब यो एक दुई महिनापछि हुने इलेक्सनपछि कस्तो खालको इम्प्याक्ट त्यहाँ आउँछ त्यो हामीले बुझिसकेका छौँ भारत अहिले कहाँबाट कहाँ पुगिसकेको त्यो पनि हामीले बुझ्या छौँ त्यसो भएको हुनाले उताको प्रभाव पनि पर्छ काङ्ग्रेसले पहिला उठायो भने काङ्ग्रेसले जित्छ काङ्ग्रेसको त्यो एजेन्डामा राप्रपा पनि मिल्दा हुन्छ अब काङ्ग्रेसले अलिकति अरू एक दुईवटा कुरा गरिदियो भने जुन कुरा चाहिँ बिपीले भन्नुभएको हो हामीले बुझेको काङ्ग्रेस भनेको चाहिँ राजा पनि राजा पनि होस् र तर प्रजातन्त्र होस् डेमोक्रेटिक एक्सर्साइज गर्न पाइयोस् भन्ने फिलोसफी हो बिपी कोही र अब नेपाली काङ्ग्रेसले आफूलाई सच्याएर बिपीको सिद्धान्तमा टेकेर अगाडि बढ्यो भने राप्रपाले जुन एजेन्डा बोकिरहेको छ त्यो नेपाली काङ्ग्रेसले पनि बोक्यो भने त्यो एजेन्डालाई त राप्रपाले पनि सपोर्ट गर्नु राम्रो हुन्छ नि त आखिरी उसले पनि हिन्दू राष्ट्रकै कुरा गरे हो काङ्ग्रेसले उठायो भनेपछि ढिलो छिटो काङ्ग्रेसको बुद्धि आयो निरपेक्षतिर कहिल्यै जानै हुने थिएन उसले उनले चाहिँ बिपीको मार्ग छोड्नै हुँदैन बिपी किसुनजीहरू हिँडेको मार्गहरू छोडेर देउपाको मार्गमा लागेपछि भडखालामा त काङ्ग्रेस जानै पर्थ्यो अब यो कुराहरू शा, त छँदैछ जस्तो नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा गठबन्धन नगर्ने भनिसके पछाडि हजुर सबभन्दा ठुलो झड्का चाहिँ नेकपा माओवादी केन्द्रलाई लागेको देखियो नि त होइन त्यो अब झड्का पनि लाग्नु अब उहाँहरूले त अब गठबन्धन नगर्ने भनेपछि झड्का त लागेको थियो आगामी आखिरी त्यहाँ पछि गएर गर गठबन्धन नै नगर्ने हो भने अहिले टुटाइहालौँ न त उनीहरूलाई चाहिँ खेदौँ भन्ने पनि लाग्यो किनभने यस मामलामा प्रचण्डजीसँग अरूले सक्दैनन् प्रचण्ड प्रचण्डजी प्रचण्डजीले त यो समाजवाद छलाङ मार्ने उहाँको एउटा ह्याबिट छ क्या छलाङ मार्न यदि सक्नु भएन उहाँले छलाङ मार्न पाउनु भएन भने बरु सडचालिस सालतिर फर्काइदिनुहुन्छ मुलुकलाई उहाँ कैसै रोपेरमा हिँड्ने हो नेपालीले हस् यो महत्त्वपूर्ण समय र सम्वादको लागि धन्यवाद यहाँलाई हस् मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद